हरियो वन नेपालको धन, यो भनाइ सुन्दा गर्व लाग्ने, आनन्द लाग्ने, वन सम्पदा जोगिएकै छ भन्ने आभास हुने। तर यही वनभित्र रजाई गर्नेहरू अहिले हाबी हुँदै गएका छन्। वन संरक्षण गर्नुपर्ने आवाज उठिरहेका बेला वन विनाश हुने क्रम बढ्दो छ। दर्शकबिन, यो दृश्य कैलालीको मोहनयाल गाउँपालिका वडा नम्बर 3 साबामा रहेको सरस्वती सामुदायिक वनभित्रको हो। यस वनभित्र व्यापक रूपमा हरिया रुखहरू काटिएका छन्। वन ऐन अनुसार सामुदायिक वनले ढलापडा रुखहरू मात्रै काट्न पाउने व्यवस्था छ, तर मोहनयालको सरस्वती सामुदायिक वनभित्र व्यापक वन फडानी भएको स्थानीयवासी बताउँछन्। ठेकदार तर्कबहादुर साईज्यूले यहाँ अर्डर गरेर यी रुख काटिएका हुन्। तपाईँ हेर्नुहोस्, तपाईँ पनि अगाडि हुनुहुन्छ, तपाईँ जरा हेर्नुहोस्, टाउको हेर्नुहोस् रुखको, अनि उहाँले कसरी काट्नुभयो, के कारणले काट्नुभयो, अनि हावाहुरीको फाइल उठाउनु भएको छ अरे। यदि हावाहुरीको फाइल हो भने तपाईँहरू पनि हेर्नुहोस्, हावाहुरीले पल्टाएको रुखका जरा पनि निस्किन्छन्, अनि कहीँ कतै जरा देख्नु भने त्यो पनि हेर्नुहोस्। वनभित्र टेन्डर गरिएको काठ ल्याउन ठेकेदारले नयाँ ट्र्याक खोले त्यसमा पर्ने सबै हरिया रुखहरू काटेको दृश्य सहजै देख्न सकिन्छ। यसरी रुख काटेर, रोडमा भएका रुखहरू काटेर यसरी नदीमा बगाउने गरेको भनेर हामीलाई प्रतिक्रिया दिइरहेका छन्। र यो पछाडिको दृश्य जुन तपाईँलाई मैले देखाइरहेको छु, त्यो दृश्यमा तपाईँ पनि देख्न सक्नुहुन्छ। एकातिर हरेक दिन वन मासिँदै गएको छ भने अर्कोतिर सरकारी टेन्डर प्रक्रियाबाट काठ पाएकाहरू सडक खोल्ने नाममा भएका रुखहरू समेत धमाधम काट्न थालेका छन्। सरस्वती सामुदायिक वनभित्र जुति खोलासम्म यो नयाँ ट्र्याकमा पर्ने हरिया रुखहरू काटिएको दृश्य देख्न सकिन्छ। ठेकेदारले मनुमाने गरी रुख काटेको मोहनयाल गाउँपालिकाका अध्यक्ष नवल सिंह रावलले बताउनु भयो। यसमा वनका कर्मचारी, उपभोक्ता समिति, ठेकादार सरहरू सब मिलेर त्यो भाग बढ्न गरेर, भाग बढ्नको आधारमा त्यहाँ ठेका प्रथा कायम गरेर त्यो रुख आलाय रुखहरू एक वर्ष पहिला काटी कटान गरेर अनि दोस्रो वर्षमा त्यहाँ बाटो खोलेर जहाँ जहाँ एउटा घना जङ्गल हुन् त्यहीँ त्यही डोजर पुर्याएर त्यो क्षेत्र एउटा, त्यो क्षेत्र तपाईँले अनुगमन गरेको क्षेत्र मात्र होइन कि समग्र मोहनयाल गाउँपालिकाको क्षेत्र विनाश भइरहेको अवस्था छ। यो अवस्थालाई जसरी पनि जुनसुकै हालतले पनि अन्त गर्नुपर्छ, होइन भने यसमा ठुलो समस्या खडा हुन्छ भोलि। हरिया रुखहरू काटी त्यसको जरामा आगो लगाइएको छ। वनभित्र रुखहरू काटिएको घटना सार्वजनिक भइसक्दा पनि इलाका वन, जिल्ला वनका पदाधिकारीहरू त्यहाँ पुगेका छैनन्। टेन्डर गरिएको काठ निकासको बाटो नभएपछि काठका ठेकेदारहरूले नयाँ ट्र्याक खोल्ने क्रममा यो विनाश भएको छ। तर ठेकेदार तर्कबहादुर साईले आफूले ट्र्याक खोले पनि रुख नकाटेको बताउनु भएको छ। सानो सानो बाटो खन्ने सोध्ने क्रममा पनि एक रुख ढल्या छैनन्, खालि सयौँ रुख ढल्या छन् भनेर पुलिस खबर गरेर दुनियाँ गरेछ। खै त्यहाँ रुख त खै नदीमा त मैले त अहिलेसम्म भनेको छु, मेरो त्यहाँ काम गर्नलाई पनि मेसिन रुख काहीँमा रुख पर्छ भने त्यो मेसिनै नचलाऊ, रुख पर्यो भने यदि गाउँको सल्लाह लिनु गाउँपालिकाको, त्यसपछि वनले के भन्छ अनि मात्र काम गर्नु, त्योभन्दा अलावा कामै नगर्नु भनेको थिएँ। यता मोहनयाल गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष नवीन गिरीले रुख कटानी गर्नु गलत भएको बताउनु भएको छ। सडक खोल्दा जनतालाई फाइदा पुगे पनि त्यसमा पर्ने रुख काट्नु गलत भएको उहाँको भनाइ छ। जनतालाई निकास दिनु, जनतालाई सेवा सुविधा दिनु भनेको त राम्रो पक्ष हो हजुर, तर त्यो बाटो खोल्ने नाममा विभिन्न जातका रुखहरू, विभिन्न ढङ्गका अब रुखहरू त्यो व्यवसायिक ढङ्गले काम गर्नु चाहिँ गलत कुरा गर्नु। त्यहाँ यातायातको पहुँच नभएको ठाउँमा मैले विगत 2 वर्षदेखि त्यही बाटोमा सफाइको नाममा मात्रै 50-50 हजार हाल्ने गरेका थिएँ, बजेट छिटाउने निवेदन गर्ने गरेका थिएँ, तर त्यो सफाइमा मात्रै गएको थियो। तर अहिले मलाई एउटा सहज के भएको छ भने ती ठेकेदारहरूले जहाँ थियो कि ठेकेदारहरूले त्यो बाटो सफाइ गरिदिएको कारणले, बाटो त्यो तयार सुलिएको कारणले मेरो ओडामा विनियोजन गर्ने 50 हजार चाहिँ बचेको छ, म त्यसमा चाहिँ खुसी छु। तर त्यो खुसी ढङ्गमा चाहिँ रुखहरू विनाश हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा होइन। रुखहरू बचाएर एउटा यो पर्यावरण, यो एउटा सूर्य पर्यावरणलाई अलि वञ्चित गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो धारणा। ठेकेदारले आफ्नो फाइदाका लागि नयाँ ट्र्याक खोलिदिने गर्छन्, तर मौकामा चौका हान्नेहरू सडकका बीचमा पर्ने काठ काट्न र फाइदा लिन पछि पर्दैनन्। ठेकेदारहरूको रजाइकै कारण वनमा यस्तो भएको वडा नम्बर 6 का वडा अध्यक्ष टिका भण्डारीले बताउनु भएको छ। उहाँहरूले हामीसँग अहिलेसम्म कुनै समन्वय गर्नु भएन, पटपटक मैले जानकारी गराएँ, मैले उहाँहरूलाई यति पनि भने होइन, यो 6 नम्बर वडाको नजिक छ होइन, यो 3 नम्बरको इलाका वडाको हिसाबले पर्छ, र यो वन जङ्गल भनेको उपभोग गर्ने उपभोक्ता यसका भनेका वार्ड नम्बर 6 का हुन्,
भनेर मैले यसको चिन्ता जाहिर गरेर उहाँहरूलाई मैले पटपट खबर गर्दा पनि उहाँहरूलाई वास्ता गर्नुभयो नि। सरस्वती सामुदायिक वनभित्रको रुख कटानीको विषयमा वनका अध्यक्ष नन्दराम बुढाले बोल्न चाहेका छैनन्। उनले यसबारे हामीले बुझ्न खोज्दा आफूले नबोल्ने बताएका छन्। ठेकेदार हो त्यो बोल्दिनु न। दर्शकबिन, हामी पुग्दा जे दृश्य देख्यौँ त्यो घाम जस्तै छर्लङ्ग तपाईँ माझ राखेका छौँ। विकास हुनु हुँदैन भन्ने अभिप्राय हाम्रो हुँदै होइन, तर टेन्डर गरिएका काठ ल्याउने बहानामा हरिया रुख काट्ने र फाइदा लिने प्रवृत्तिको विरुद्ध हामी जहिले पनि खुलेर बोल्नेछौँ। सरकारले प्रक्रिया पुर्याएर कार्यालयमा मात्रै बसेर हुँदैन, वनको अवस्था बुझ्न वनभित्रै जान जरुरी छ। काठ ल्याउन सडक खोल्दा केहीलाई त फाइदा होला, तर वन जोगिए पुस्तौं पुस्तालाई फाइदा हुनेछ। त्यसैले मोहनयालको सरस्वती सामुदायिक वनभित्रको सत्य खबर हेरी सम्बन्धित पक्षले निष्पक्ष अनुसन्धान गरोस्, हाम्रो यही आग्रह छ।